यो भिडियोमा हामी मल्टिप्लिकेटिभ इन्भर्स र एडिटिभ इन्भर्स अफ कम्प्लेक्स नम्बर सिक्छौँ। मल्टिप्लिकेटिभ इन्भर्स भनेपछि सपोज तपाईँसँग कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ, त्यसको मल्टिप्लिकेटिभ इन्भर्स भेट्नु भनेको जेड र जेड इन्भर्स गर्यो भने चाहिँ युनिटी आयो भने त्यसलाई चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स भनेर बुझिन्छ। हामीसँग यहाँ दुईवटा क्वेसन छन्। पहिलो क्वेसन गरौँ, हामी के मानौँ भने लेट जेड भनेको जेड बी द मल्टिप्लिकेटिभ इन्भर्स अफ 3 + i² भनेपछि हाम्रो डिफिनेसन छ देन 3 + i² होल स्क्वायर इन्टु जेड भनेको चाहिँ 1 आउनु पर्यो, भनेपछि जेड इज इक्वल्स टु 1/3 + i² यो भनेको 1/9 प्लस 1/9 प्लस 6i माइनस 1 आउँछ, यो भनेको 1/8 प्लस 6i भयो। अब दुईतिर क्रस मल्टिप्लाई गरिदिउँ, 8 - 6i / 8 + 6i, 8 - 6i, यो भनेको चाहिँ 8 - 6i / 8 = 64, 64 - 6 = 36, आई स्क्वायरले गर्दा यहाँ प्लस हुन्छ, 36 भयो। 8 - 6i / 100 आयो, यो भनेको चाहिँ 8/100 - 6/100 आई, अथवा 2/25 - 3/50 आई आउने भयो, जुन चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स अफ 3 + i² हो। त्यसै गरी यसको मल्टिप्लिकेटिभ इन्भर्सलाई हामीले जेड मान्यौँ भने जेड इन्टु 2 - 5i / 6 + i भनेको चाहिँ 1 हुन्छ, अर जेड इज इक्वल्स टु 6 + i / 2 - 5i, जेड इज इक्वल्स टु 6 + i / 2 - 5i इन्टु 2 + 5i / 2 + 5i, यो भनेको मल्टिप्लाई गरौँ एकअर्कासँग, 6 × 2 = 12 प्लस 30i + 2i माइनस 5 हुन्छ, यहाँनिर अब 4 = 25 हुन्छ, यहाँ प्लस 25 आउँछ। अब 12 - 5 भनेको 7, 7 + 32i / 29 हुन्छ, 7/29 + 32 / 32/29i हुन जान्छ, जुन चाहिँ यसको मल्टिप्लिकेटिभ इन्भर्स हो। अब अर्को छ एडिटिभ इन्भर्स, एडिटिभ इन्भर्स। सपोज हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ र यदि त्यसको एडिटिभ इन्भर्स डब्लु हो भने जेड र डब्लुको समले चाहिँ 0 दिन्छ हामीलाई, यसलाई चाहिँ एडिटिभ इन्भर्स भन्छ, डब्लुलाई चाहिँ एडिटिभ इन्भर्स अफ जेड भन्छ, अथवा कन्भर्सली के पनि भन्न सक्यो भन्दाखेरि जेड चाहिँ डब्लुको एडिटिभ इन्भर्स हो भन्न पनि पाइयो, क्वेसनमा डिपेन्ड गर्छ। सपोज हामीलाई के दिएको छ भने जेड इज इक्वल्स टु 2 + 6i दिया छ, अब लेट्स सपोज डब्लु चाहिँ यसको एडिटिभ इन्भर्स हो भनेपछि जेड प्लस डब्लु भनेको चाहिँ 0 हुनु पर्यो, अथवा डब्लु भनेको -z = -2
टू प्लस सिक्स आई अथवा माइनस टू माइनस सिक्स आई हुन जान्छ। दाइ ह्याङ भयो, ए आयो।